यात्रा कतिको मनपर्छ यहाँलाई? मलाई अत्र कामकै सिलसिलामा धेरै यात्रा भइरहेछ हुन चाहिँ होइन, चुप लगाएर अब जब काम हुँदैन, फिल्म रिलिज पनि हुँदैन, सुटिङ पनि हुँदैन, त्यतिखेर त घरै बस्न मन लाग्छ. तर ट्राभल गर्दाखेरि चाहिँ म एकदम एक्साइटेड चाहिँ हुन्छु. मोस्टली कामकै सिलसिलामा ट्राभल हुन्छ होइन, रमाइलो चाहिँ लाग्छ एकदमै घुम्नलाई. फिल्म सुटिङको दौरानमा या प्रमोसनको दौरानमा कतिवटा सहर या गाउँहरू लगभग कतिवटा जिल्लाहरू घुमे जस्तो लाग्छ नेपालको? अहिले त अब एकदम यो ट्रेडिसन हाम्रो त नियम जस्तै हुनलाई सिकेँ है. ठ्याक्क मेजर सिटिजहरू लगभग 10-12 सिटी त हामी रेगुलरली जान्छौँ नै, पूर्वदेखि यता पश्चिम नेपालगञ्ज उतासम्म. एक्ज्याक्ट त थाहा छैन, एक दुईवटा ठाउँ चाहिँ गएको छुइनँ भन्ने चाहिँ थाहा छ. जस्तै डोल्पा भयो, हजुर, अनि अर्को भनेको रुकुम, अनि म दाङ पनि गएको छैन, अलि नजिकै छ र पनि दाङ नजिकै छ. हाम्रो त सदरमुकामै दाङ प्रदेशको हो त होइन, त्यही त म अहिलेसम्म दाङ पनि गएको छुइनँ. पूर्वतिर कुरा गर्ने भने चाहिँ ताप्लेजुङ यस्तो यस्तो चाहिँ गएको छैन अहिले. नेपाली चलचित्रको एउटा राम्रो दर्शक भएको ठाउँ दाङ पनि हो, हजुर, एक हिसाबले नेपालको एउटा सुपरस्टारको रेङ्किङमा भइरहेको कलाकार नायक चाहिँ दाङ नपुग्नु एउटा दुर्भाग्य कतिको जस्तो लाग्छ यहाँलाई? यस्तो भयो दाङ, खै त्यही मलाई त्यो अचम्म किन लाग्छ. मैले दाङको नाम लिनुको रिजन पनि त्यही हो, दाङ नपुगेको कारण मैले अहिलेसम्म पत्ता लगाउन सकेको छैन. किनभने 5-6 फिल्म भइसक्यो, यति धेरै ट्राभल गरिसक्यो होइन, एउटै सिटीमा हामी अलमोस्ट लगभग 3-4 त आइसकेका छौँ फिल्मको सुटिङको दौरानमा, प्रमोसन दौरान. तर दाङमा चाहिँ जानी किन जुरेन, न त्यहाँको दर्शकले माया नगरेर हो कि नबोलाएर हो कि, त्यहाँ अब यत्तिकै एक्टिभ मिडिया जर्नलिस्टहरू फिल्म जर्नलिस्टहरू हुनुहुन्न र हो कि होइन, खै मैले पत्ता लगाउन सकेको छैन. एक्टिभ त एक्टिभ हुनुहुन्छ, शिव साथी नै हुनुहुन्छ, हामी पत्रकारको शिवजी पनि हुनुहुन्छ भनेपछि अबको पालि कोअर्डिनेट गरेर यसपालि अब प्रेम गीत 3 लागि चाहिँ हामी तपाईँसँगै दाङ जान्छौँ है. एक्ज्याक्टली, यहाँलाई यो सेड्युल चाहिँ राख्नु पर्यो, नेपालगञ्ज र बुटलको बिचकोमा एउटा सेड्युल हाल्नु पर्यो अभियसली. अब एक किसिम पछाडि फर्केर हेर्दाखेरि यो यात्रा यति लामो यहाँसम्म तय गर्छु भनेर कतिको सोच्नु भएको छ जब स्ट्रगलिङ फेजमा हुनुहुन्थ्यो? यस्तो थियो, मेरो फिल्मप्रतिको बुझाइ अलिकति फरक थियो जुन बेला म फिल्मतिर अट्र्याक्ट भएँ. मेरो लागि चाहिँ हिरो बन्ने भन्ने चाहिँ सानोको सपना होइन, धेरैको हुन्छ, धेरैको चाहिँ सानो बेलादेखि हिरो बन्नेवाला सपना हुन्छ. मेरो चाहिँ त्यस्तो होइन, मेरो चाहिँ टिभीमा आउने एङ्कर बन्ने यस्तो चाहिँ थियो एउटा टाइममा आएपछि होइन. तर हिरो बन्ने भन्ने कुरा चाहिँ अरू कसैले हालिदिएको आइडिया हो, अनि त्यही कारणले मैले त्यस एउटा फिल्म खेलिसके पछाडि, काम गरिसके पछाडि पनि त्यसलाई मैले त्यस्तो धेरै सिरियसली लिएको थिइनँ जबसम्म त्यो फिल्म रिलिज भएन. रिलिज भइसके पछाडि चाहिँ मलाई एक हिसाबको अट्याचमेन्ट भयो, त्यो माया जुन आइडेन्टिटी छ नि होइन, अनि त्यस पछाडि चाहिँ मैले सिरियसली अब म फिल्ममै काम गर्छु भन्ने चाहिँ सोचेँ. तर अहिलेभन्दा 2-3 वर्ष अगाडिसम्म पनि त्यस्तो लङ टर्ममा के हुन्छ कस्तो हुन्छ सोचिनँ, किनभने फिल्ममा बिजी भयो. अलमोस्ट 5 वर्षमा 6 फिल्म गर्दाखेरि मोरलेस एकदम अकुपाइडै भइराखेको थियो, मैले सोच्ने फुर्सद पाएको थिइनँ. जब लकडाउन भयो अनि सोच्ने फुर्सदै फुर्सद भयो, अनि त्यतिखेर पो मलाई बिचमासम्म कस्तो लाग्थ्यो भने कुनै दिन फिल्म गरिनँ भने म जे पनि गर्न सक्छु. पढाइको हिसाबले कुरा गर्ने भनेदेखि म कुनै पनि ब्याङ्क या कुनै पनि कर्पोरेट हाउसमा काम गर्छु, म मार्केटिङ फिल्डमा काम गर्न सक्छु जस्तो फिल हुन्थ्यो, म्यानेजमेन्टमा काम गर्न सक्छु, एनी टाइम म कुनै पनि फिल्डमा सिफ्ट हुन सक्छु जस्तो लाग्थ्यो क्या. तर जब कोभिडमा म दुई तिन हप्ता मात्र घरमा बस्न परेको थियो, त्यो पछि त त्यस्तो हामी उता निस्कथ्यौँ, अनि त्यो बिचमा पनि मलाई कस्तो फिल भयो भने ओहो, फिल्मलाई मैले एकदम मिस गरेँ क्या त्यो फेजमा, सुटिङ अनि त्यसपछि जुन हिसाबको यो कोभिडको अझ यो 2 वर्षको बिचमा चाहिँ रिलिज यो चिजहरूले मलाई अनि रियलाइज गराए कि ए म त फिल्म बाहेक अरू जब गर्न नसक्ने रहेछु भन्ने कुरा चाहिँ मलाई यो कोभिडले फिल गरायो. अनि प्लस अब फिल्म नै हो मेरो फ्युचर, फिल्म नै हो, मैले जे गरे पनि म खुसी हुन सक्ने फिल्डै फिल्म हो भनेपछि अब चाहिँ म अलिकति सिरियस भएको छु पहिलाभन्दा अहिले बढी सिरियस हुनु भएको छ. अब स्ट्रगलिङ फेजलाई कतिको सम्झिनुहुन्छ, केसम्म गर्नुभयो, किनकि धेरै पापड पनि बेल्न पर्छ भनिन्छ, अझ नेपोटिजम अभियसली नेपालमा पनि केही हदसम्म छ, यसले अप्ठ्यारो बनाइरहेको छ. अब फ्रिलान्सरको रूपमा अगाडि बढ्न पर्दाखेरि केही दाईहरू छन् एज एन प्रड्युसर, कृष्णलाल श्रेष्ठ दाई हुनुहुन्छ, धेरै मुभी उहाँले पनि हो, उहाँले चाहिँ सम्झिनुहुन्छ बेला बेलामा, एकदम खुच्चे प्रदीप थियो है, अहिले धेरै अगाडि बढेर चाहिँ एकदम खुसी लाग्छ उहाँको फिल्म पनि झनै गर्ने जस्तो कुरा भइसकेको थियो मैले अरू कुनै पनि फिल्म गर्नु अगाडि. हजुर, स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने
तपाईँको होइन एकदम तपाईँलाई जुन खानेकुरा मन पर्दैन त्यो खानेकुरा लिएर आएर खाना लगायो भने त्यसमा पनि भयङ्कर ठुलो स्ट्रगल हुन्छ निल्नलाई हुन्छ नि त्यो मिठो नलागेपछि तर त्यहीँनिर मिठो लागेको छ नि पेट भरे पनि मन नभएर अझै खाइराख्न मन लाग्छ नि त होइन पेट भएर अटस मटस हुँदा पनि खान मन लाग्छ भने मेरो पोइन्ट के हो भने इन्ट्रेस्ट रहेछ जब तपाईँलाई त्यो फिल्डमा इन्ट्रेस्ट छ त्यसपछि स्ट्रगल भन्ने शब्द त्यहाँ फिट हुँदैन होइन तर तपाईँलाई इन्ट्रेस्ट नभएको फिल्ड छ भनेदेखि रिलेटिभ जस्तो लाग्यो रिलेटिभिटीको कुरा हुन्छ नि जस्तै एकदम इन्जोय गरिरहेको टाइम छ भने एक किसिममा टाइम बिताए जस्तो लाग्छ बोर भइरहेछ भने त्यो टाइम कहिल्यै नबिताएछ त्यो भनेको हाम्रो पर्सिभ गर्ने तरिकाको रिलेटिभिटीको कुरा होला होइन सो मेरो तपाईँले मलाई यदि सोध्नुहुन्छ भने स्ट्रगल भन्ने कुरा मैले कहिले पनि गर्दै गर्न परेन होइन पढ्नै मन नलाग्ने मान्छेलाई पढ्न लगायो भने जबरजस्ती उसलाई स्ट्रगल हुन्छ होइन तर डान्स गर्न मन लाग्ने मान्छेलाई चाहिँ म्युजिक बजाइदियो भने 5 दिनसम्म पनि नाचेर वर्ल्ड रेकर्ड पनि राखेको छ होइन भनेपछि मेरो भनाइको अर्थ मैले स्ट्रगल फिल गरिनँ होइन तर मैले धेरै चिजहरू एक्सप्लोर चाहिँ गर्ने म 2010 नेपाल टिभी गएको मैले स्केप 2015 गरेको भनेपछि त्यो बिचको 5-7 वर्ष अझ स्केपपछि 2015 भनेपछि त्यही प्रेम गीत चाहिँ रिलिज भएको 16 होइन त्यो 5-6 वर्ष चाहिँ मैले धेरै दुःख चाहिँ गरेँ मलाई 7.5 दशा भनेको यस्तो हुँदो रहेछ भने जस्तो पनि फिल भयो किनभने त्यो 7 वर्ष 7.5 वर्ष प्लस टू एसएलसीपछि प्लस टू पछाडिको त्यो 7 वर्ष चाहिँ मलाई एकदमै धेरै गाह्रो भएको थियो म 18 घन्टा पनि काम गरिरहेको थिएँ तर त्यसलाई मैले स्ट्रगलको रूपमा होइन कि एक्सप्लोर गरेको हिसाबमा चाहिँ लिन्छु इन्सिडेन्सेसहरू एक हिसाबले इन्जोयमेन्ट पनि भइसक्यो धेरै कुरा सिक्ने पनि मौका पाउनु हजुर सन्तोष सेनसँग कसरी ठोकिन पुग्नु भयो त एक हिसाबले तपाईँको लाइफको टर्निङ पोइन्टको रूपमा पनि उहाँको चलचित्रको एउटा ठुलै हात छ अहिले प्रेम गीत 3 पनि अब लगभग रिलिजको दौरानमै रहेको छ सो उहाँसँगको केमिस्ट्री कसरी मिक्सअप हुन गयो कतिको सपोर्टिभ भयो त्यो पोइन्ट तपाईँलाई 2-3 चिज छ सन्तोष दाई र मेरो अलिकति आत्मीयता बढ्नु पछाडि फर्स्ट अफ अल सन्तोष दाईले फिल्म बनाउने अब लभ स्टोरी फिल्म बनाउने सँगैसँगै पछि भनेर अडिसन अनाउन्स गर्न अगाडि चाहिँ अघि तपाईँले जसरी कृष्ण दाईले मलाई नोटिस गर्नुभएको थियो भनेर त्यसरी नै स्केप गर्ने क्रममा म जुन स्टुडियोमा काम गरिरहेको थिएँ त्यही स्टुडियोमा सँगैसँगै भइरहेको थियो सन्तोष दाईको अनि सान फिल्म पनि त्यहीँ भइरहेको थियो क्या अनि धेरैजनाले देख्नुहुन्थ्यो नोटिस गरिराख्नु भएको रहेछ मलाई थाहा थिएन त्यो कुरा सन्तोष दाई र सन्तोष दाईको टिमले पनि नोटिसै गरिरहेको नेक्स्ट फिल्ममा यो मान्छेलाई यो भाइलाई लिनुपर्छ कि भने जस्तो थट चाहिँ रहेछ तर म स्केप गर्ने बेलासम्म मैले अघि भनेको जुन हिसाबको एउटा फ्रस्ट्रेटेड फेजमा पुगिसकेको थिएँ अब म फिल्म भन्ने कुरै गर्दिनँ अब म फिल्ममा इन्भल्भ हुन्न योभन्दा बढी मैले फिल्ममा केही पनि इनपुट दिन सक्दिनँ जबरजस्ती दिएँ भने मेरो भविष्य चाहिँ डामाडोल हुन्छ भने जस्तो भइसकेको थियो क्या मलाई अनि त्यो कारणले गर्दाखेरि म फोन नउठाउने फिल्मको मान्छेको रिपोर्टर पत्रकार जर्नलिस्ट जति पनि हुन्छ उहाँहरूको रेस्पोन्स नगर्ने गरेर म अलिकति डिट्याच भएर बसिरहेको थिएँ कि अनि केही सिप नलागे पछाडि चाहिँ सन्तोष दाहरूले चाहिँ अडिसन अनाउन्स गर्नुभएको अनि भुइँचालोले गर्दाखेरि केही काम नभइरहेको बेला अनि बाहिर जाने प्रोसेसहरू रोकिरहेको बेलामा चाहिँ मैले टाइम पास गर्नलाई त्यो अडिसनको लागि फर्म भरिदिएको थिएँ होइन जुन फिल्मको लागि मलाई खोजा खोजेको थियो म त्यसबाट भागिरहेको थिएँ उहाँहरूले अडिसन अनाउन्स गरेर मैले त्यसैमा हावामा पठाइदिएको अनि त्यस्तो खालको डेस्टिनी हुन्छ नि सन्तोष दाई र मेरो चाहिँ एउटा डेस्टिनी नै त्यस्तै थियो कि जस्तो लाग्छ त्यस पछाडि हामीले काम गऱ्यौँ अनि बिचमा सन्तोष दाईले पनि हामीले चाहिँ 20 फिल्म बनाउनु पऱ्यो पनि बनाउने तर एउटा चाहिँ हिट बनाएर छाड्ने भन्ने खालको सन्तोष दाई इन्थुजियाज्म प्यासन एउटा मलाई पनि के थियो भने म पनि एउटै मात्र फिल्म गर्छु तर 100% त्यसमा डेडिकेटेडली काम गर्छु भन्ने खालको थट थियो होइन अनि त्यस्तै हुँदै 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 अहिलेसम्म पनि अब हामीहरू सँगै छौँ सन्तोष दाईले पनि फर्स्ट सक्सेस टेस्ट गर्नुभएको प्रेमी 2 मेरो पनि त्यही नै हो अनि धेरै कुराहरू सेयर गर्छौँ हामीले एक्सपिरियन्सको आधारमा कुरा गर्नुपर्दा त्यही त अब प्रेम गीत जुन 1 सफलता सँगसँगै तेस्रोमा छौँ र इन्डियामा पनि लगभग रिलिजको हिन्दी डब पनि भइसकेको छ लगभग 1.5 वर्ष अगाडि नै डबिङ भइसकेको कोभिडको समयमा नै अब एकछिन मुभीबाट निस्किन चाहेँ म तपाईँलाई निकाल्न पनि चाहेँ सो पोलिटिकल लाई कतिको हेर्नुहुन्छ पोलिटिक्सलाई र युथहरूलाई नेपालमै हुनुहुन्छ नेपालमै केही गर्छु भनेर लागि परिरहनु भएको छ सो यो 2 चिजलाई मिक्सअप गर्दा तपाईँ युथ नै हुनुहुन्छ कसरी हेर्नुहुन्छ तपाईँले पोलिटिक्सको चाहिँ म त्यस्तो धेरै ध्यान दिन्न पोलिटिक्समा देशको जे भइरहेको छ किनभने आफ्नै फिल्डमा केही गर्न सकेको छैन केही गर्न खोजिरहेको छु अरू फिल्डमा त्यति जानकारी राख्ने सक्ने अहिले टाइम भएको छैन मैले टाइम दिन पाएको छैन तर मैले पोलिटिक्समा ध्यान नदिनु पोलिटिक्सले मेरो दिनचर्यामा चाहिँ जानी नजाने तरिकाले असर त गरि नै रहेछ होइन भनेपछि सामान्य एउटा जनमानसलाई जे थाहा छ मलाई पनि त्यति नै थाहा छ
अहिले अस्ति दुई हप्ता अगाडि एउटा इन्टरभ्यूमा चाहिँ मेरो राजनीति पोलिटिकल विचार के छ भन्दाखेरि चाहिँ मैले फ्याक्ट के भन्दा थिएँ नि अहिले चाहिँ यो जे पनि किचलो भइरहेको छ यो मल्टिपार्टी भएर होला टु पार्टी भइदिएपछि त हुँदैन थियो कि भन्ने मलाई फ्याक्ट दिमाग आएँ मैले भन्ने त्यो भनिसकेपछि म घर गएर मैले सोचेँ हजुर अनि त्यसपछि अब मैले बोलिसकेको कुरा भोलि यसको मेसेज के आउँछ भन्ने हिसाबले मैले सोच्दाखेरि मलाई फेरि के लाग्यो भने व्यवस्था त कुनै पनि गलत होइन हजुर किनभने इङ्ल्यान्डमा राजसंस्थै छ आजको दिनमा पनि होइन संसारभरिबाट हटिसकेको लगभग हटिसकेको व्यवस्था अहिले पनि इङ्ल्यान्डमा छ र उनीहरू नै सबैभन्दा पावरफुल सबैभन्दा विकसित सबैभन्दा खुसी धनी राष्ट्र छन् त हजुर टु पार्टी भएको देश पनि छ युएस होइन अरू पनि देश छन् अस्ट्रेलियाहरू अनि मल्टिपार्टी भएको देश इन्डियाले पनि विकासै गरिरहेछ हाम्रो देशमा पहिला राजसंस्था त्यो विकासै भएन अहिले अब बिचमा अर्को व्यवस्था आयो बिचमा अरू भएर आज अब मल्टिपार्टी आइरहेछ अब यो पछाडि पनि टु पार्टी गरौँ ल अहिलेसम्म नगरेको टु पार्टी गरौँ भने त्यसले पनि आउँछ होला त स्टेबिलिटी त्यो विकास हुन्छ होला त भनेर मैले आफूलाई नै सोच्न बाध्य भएँ हजुर अनि मलाई के लाग्यो भने व्यवस्था जति बद्ले पनि व्यक्ति नबद्लेसम्म त आखिर त त्यही रहेछ तपाईँलाई मर्सिडिज दिए पनि बिएमडब्ल्यू दिए पनि एउटा ट्रकै दिए पनि चलाउने चालकै गतिलो नभइसके पछाडि त के हुन्छ त होइन त्यही हो देशको परिस्थिति अनुसार पोलिटिक्समा कुनै पनि चेन्जै अब अरू चेन्ज आवश्यक छैन होइन हामीले कति भएर हाम्रो संविधान कन्स्टिट्युट ड्राफ्ट गरेको रिसेन्टली हो त्यो भनेको संसारभरि प्र्याक्टिस गरिसकेको बेस्ट चिजलाई हामीले एडप्ट गरेर अवधारण गरेको कन्स्टिट्युसन छ होइन अब अर्को व्यवस्था गर्नेपट्टि होइन अब भएको व्यक्तिहरूलाई चाहिँ राम्रो व्यक्तिहरू छानेर त्यसलाई इम्प्लिमेन्ट गर्ने एक्जिक्युसनको पार्टमा चाहिँ सिस्टमलाई चाहिँ फिल्टर गर्ने पार्टमा चाहिँ बढी फोकस गर्नुपर्छ होला जस्तो लाग्यो ह्याभिङ सेड द्याट यङ जेनेरेसन मात्रैले काम गर्छ जस्तो पनि मलाई लाग्दैन होइन यङ हुँदैमा सबै कुरा हुँदैन देश अब तपाईँको लिगलिगको राजा चाहिँ दौडेर बनाए जस्तो देश बनाउनलाई चाहिँ को फर्स्ट दौडिन्छ अनि जो जुन देशको प्रधानमन्त्री बढी दौडिन्छ त्यो देश चाहिँ राम्रो हुने या जुन देशको प्रधानमन्त्री चाहिँ पुटिन जस्तो एकदम त्यो मार्सल आर्ट छ त्यो देश चाहिँ स्ट्रङ हुने भन्ने त होइन होइन देश चलाउनलाई फिजिकल क्यापेबिलिटीको त त्यस्तो बढी आवश्यकता त पर्दैन होइन मलेसियाको इक्जाम्पल लिनुहुन्छ भने 96 वर्ष पुगिसकेको बुढा अब चाहिँ म देश केही चलाउँदिनँ अब म यसमा इन्भल्भ हुन्न भनेर घरमा सुतिरहेको बुढालाई जनता उर्लेर आएर अरूले गर्न नसकेर यङ्गर जेनेरेसनले गर्न नसकेर उसलाई नै लिएर आएर पनि गराएको पनि छन् होइन त्यस्तै क्रममा अब हाम्रै देशमा 7 सालदेखि आन्दोलन गरेर आएको मान्छे आज बिन्द्रो द्वन्द्व गरेर आएको मान्छे आज फेरि त्यही पहिरान जस्तो थियो त्यस्तै पनि देखिया छन् भनेपछि व्यवस्थामा समस्या होइन व्यक्तिमा समस्या होला जस्तो लाग्यो व्यक्तिमा पनि अब नयाँ आउँदैमा कायापलट हुन्छ जस्तो पनि लाग्दैन पुरानो जति सबै निकममा हो भन्ने पनि भएन होइन त्यही हो इथिकल्ली मोरल्ली करेक्ट मान्छे छान्न पऱ्यो पावर हामीमै छ भोट हाल्ने बेलामा ध्यान दिन पऱ्यो आफ्नो मान्छे च्यापेरै बिग्रियो अहिलेसम्म जबसम्म जनता सुध्रिँदैन जुनसुकै व्यवस्था आए पनि सुखी समृद्ध नेपाल हुन चाहिँ गाह्रो छ युवाको रोल कसरी हेर्नुहुन्छ युथको रोल यहाँले कसरी हेर्नु भएको छ एज एन युथ हुनुहुन्छ देश बिग्रदो अवस्थामा छ कि भन्ने प्रश्नवाचक चिन्हहरू बारम्बार हेरेको छ भनेको के हो भन्नु न पहिला चाहिँ देश भनेको ढुङ्गा माटो त होइन देश भनेको हामी हो हामीले समाज भन्छ समाजले देश भन्छ होइन हामी कतिको लाइनमा छौँ त होइन तपाईँ 100 क्युमा छ मुखमा त्यहाँ चिनेको मान्छे देख्यो भने तपाईँ लाइन मिचेर अगाडि छिर्दिहाल्नुहुन्छ चिनेको ठाउँ भएछ भने तपाईँ हामीमै त्यो इथिक्स छैन भने देश कसरी बन्छ त देश भनेको त्यो ढुङ्गा माटो त्यो बााउन्ड्री त्यो नक्सा होइन नि त जनताले बनियो हामी आफै सही ठाउँमा छैनौँ भने कसरी देश बन्छ कसलाई गाली गर्ने गाह्रै छ हजुर तर गाह्रो त छ तर असम्भव चाहिँ छैन होइन अब अघि तपाईँले बाहिर जाने कुरा गर्नुभयो बाहिर जानुहुन्न भन्छ मान्छेले मलाई त के लाग्छ बाहिर जानुहुन्न थियो भनेदेखि जुम्लामा जन्मेको मान्छे चाहिँ सुर्खेत किन झर्ने माथि हाम्रो यहाँबाट अलिक दुर्गम कहाँ पर्छ यो क्षेत्रको दुर्गम कुन पर्छ अलिकति अब हाम्रो त्यस्तो दुर्गम त छैन तर पनि बुटोल झर्छ मान्छे पाल्पाबाट बुटोल बुटोल झर्छ किन झर्ने त यदि जहाँ जन्मेको त्यहीँ गर्नुपर्ने हो भने बुटोलको मान्छे काठमाडौँ जान्छ काठमाडौँको मान्छे अमेरिका जान नहुने खाडी जान नहुने त होइन नि त होइन माइग्रेसन भनेको नेचुरल फेनोमेना हो अलिकति अप्ठ्यारो ठाउँबाट सहज परिस्थितिमा माइग्रेसन हुनु सामान्य कुरा हो होइन तर जानै हुन्न होइन कि गएपछि त्यहाँ सिप सिकेर त्यहाँबाट एउटा रिसोर्स आफूले आफूलाई स्ट्रङ बनाएर ब्याक आएर फेरि इन्भेस्ट गर्न सकिन्छ
होइन तपाईँको मलेसियाले त्यही गर्यो, भियतनामले त्यही गर्यो, आफ्ना जनशक्तिलाई विदेश पठाए, आठ वर्ष सिङ्गापुरले दियो, आठ वर्ष दस वर्ष बाहिर ट्रेनिङ जस्तो भयो उनीहरूलाई, सिके अनि फर्केर आएर आफ्नै देशमा गरे, अहिले उनीहरूको देश आइटीमा पनि अगाडि छ, एग्रिकल्चरमा पनि अगाडि छ, सबै चिजमा अगाडि छ नि त, होइन जान हुन्न भन्ने कुरा त्यो गलत हो मेरो विचारमा चाहिँ, जानुपर्छ, गएर आठ दस वर्ष सिकेर बुझेर फर्केर आएर फेरि हाम्रो देशमा गर्नु, देशमा केही न केही गर्नुपर्छ सिकेर आएको कुरा। अब सुटिङको दौरानमा प्रकाश चलचित्रको लागि स्पेसियली नेपालको एउटा यस्तो सुन्दर ठाउँ तपाईँ पुग्नु भएको छ, केही विशेष समय बिताउनु भएको छ, त्यहाँ चाहिँ देशलाई कसरी निहाल्नु भयो, कस्तो देखिँदो रहेछ त त्यहाँबाट देशलाई हेर्दाखेरि, वास्तविक चित्रण त त्यहाँ नजिकैबाट निहाल्नु भयो नि त। हो, म त्यहाँ बस्नुन्जेलमा मैले एउटा मेन कुरा के रियलाइज गरेँ भने, साँच्चीकै पश्चिममा अझ त्यहाँ पनि सुदूरपश्चिम मध्यपश्चिम चाहिँ पिछडिएकै नै रहेछ, कर्णाली प्रदेश भनौँ अझ मूलत, होइन कर्णाली प्रदेश चाहिँ अलिकति हेपाइमा परेकै रहेछ भन्ने लाग्यो मलाई, होइन त्यहाँ मैले कुराहरू बुझ्दा त्यहाँको जनता जनसमुदायसँग कुराकानी गर्दाखेरि र पहिलाको इतिहास पल्टाएर हेर्दाखेरि पनि कर्णाली अञ्चलले कर्णाली प्रदेश अहिले जस्तो छ त्यस्तो अवस्थामा चाहिँ इन्टेन्सनल्ली ल्याइएको हो कि भन्ने देखियो क्या, त्यो दुर्गम भएको कारणले चाहिँ उनीहरू पिछडिएको होइन कि, राज्यले नै पहिल्यैदेखि यो भेगलाई चाहिँ दबाउनुपर्छ भन्ने नीति लिएको पनि प्रमाणहरू भेटिएको रहेछ क्या। किन दबाउनु पऱ्यो भन्दा, सिजा भ्याली भनेको त सबै खस राज्यको नै क्यापिटल हो नि त, हजुर, त्यो पहिला एकदम स्ट्रङ भ्याली होइन, सिजा भनेको सबैभन्दा स्ट्रङ खस राज्यको अथवा भनौँ अहिले जति पनि नेपालमा हामी जति पनि भाषा बोल्छौँ त्यसको उद्गम स्थल भनेपछि त्यो एकदम स्ट्रङ थियो, फाइनेन्सियलीदेखि आर्मीदेखि सबै चिजमा, होइन जब यतापट्टि गोर्खाको एकीकरण सुरु भयो, गोर्खाली राजाले चाहिँ धेरै दुःख गरेर मात्र जितेको ठाउँ रहेछ जुम्ला र खलङ्गा त्यो एरिया, होइन अनि यति मुस्किलले जितेको ठाउँलाई भोलि हामीले अलिकति मात्रै हेलचेक्रे गऱ्यो भने यसले फेरि हामीसँग विद्रोह गरेर छुट्टिन सक्छ भन्ने डरले दबाउँदा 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 150-200 वर्षसम्म इन्टेन्सनल्ली नै उसलाई चाहिँ सप्रेस गरिएको इतिहासहरू रहेछ। त्यहाँको जनताले सरकारी कर्मचारीहरू आउँदाखेरि चाहिँ यिनीहरू त गोर्खाली हुन् भन्ने, आर्मीलाई मात्र होइन सरकारी कर्मचारीले पनि गोर्खाली हुन् भन्ने, यिनीहरू नेपाली होइन भने, तर टिचरलाई चाहिँ यिनी चाहिँ हाम्रा मान्ठा हुन् भन्दा रहेछन्, भनेको मतलब चाहिँ शिक्षक चाहिँ हाम्रो हो, अरू सरकारी कर्मचारीहरू चाहिँ गोर्खाली हो भनेको गोर्खाको सेनाकोबाट आएका मान्छेहरू हुन् होइन, भनेपछि उनीहरूको हेराइ उनीहरूको बुझाइ पनि हाम्रो काठमाडौँप्रति अर्कै थियो पहिला, अहिले बरु अलिक धेरै राहत अलिकति धेरै चेन्जेस भएको छ होइन। मेरो भनाइको अर्थ कर्णाली त्यति विकट त्यति दयनीय अवस्थामा हुन नपर्ने हो यदि पहिल्यैदेखि त्यसरी इन्टेन्सनली नपरे, सम्भावना धेरै छ त्यहाँ, खेती पनि सम्भावना छ, जडीबुटीदेखि लिएर टुरिज्मदेखि सबै चिजको सम्भावना छ, मैले बुझेको त्यहाँ बसुन्जेलको बुझाइ चाहिँ यही हो। कतिको सुन्दर लाग्यो त तपाईँलाई? डेफिनेटली सुन्दर छ, तपाईँले पिक्चर हामीले जसरी सुटिङ गरेर आयौँ त्यो पनि देख्नुहुन्छ, मुगुको रारा म पहिला सुटिङ गर्न गएकै हो, जुम्ला होइन, अनि अझै म धेरै पश्चिम अझै उता जान पाएको छैन, के भन्छ महेन्द्रनगर उता धनगढी साइडहरू जान पाएको छैन, माथि म खप्तड जान पाएको छैन, म जान्छु, डोल्पा जानु छ मलाई, म त्यो साइडहरू एक्सप्लोर गर्न मलाई मन छ, फिल्म टुरिज्म वान अफ द बेस्ट उपाय हो वर्ल्डको अट्र्याक्सन लिनको लागि भन्ने म मान्छु। अब हाम्रो फिल्म क्षेत्र बढ्दै गयो भनेदेखि नेपालको टुरिज्म सेक्टरलाई पनि म त्यसरी नै इन्कर्पोरेट गर्दै लान पर्छ, लान सकिन्छ भन्ने मान्छु। कतिको लेजर बस्नुहुन्छ कहिले काहीँ मुभी सकिएपछि, प्रमोसन एक्टिभिटी सकिएपछि अर्को मुभी साइन गरेर अगाडि बढ्नुहुन्छ, या तपाईँ एकछिन टाइम लिनुहुन्छ लेजरमा, त्यो टाइमलाई कसरी सदुपयोग गर्नुहुन्छ, के गर्नुहुन्छ? म मोस्ट अफ द टाइम घरमै बस्न रुचाउँछु, होइन अब त्यस्तो किताबहरू पढ्ने बानी पनि छैन, भिडियो हेर्छु, फिल्म हेर्छु, म्याक्सिमम् फिल्महरू हेर्छु, अनि त्यसपछि अलिकति स्पिरिचुअल अलिकति आध्यात्मिक विषयहरूमा चिन्तन गर्ने अलिकति पढ्ने त्यो विषयमा अलिकति रुचि राख्छु। त्योभन्दा बाहेक लिजर टाइम भनेर त्यस्तो महिनौ लिजर टाइमहरू कोभिड बाहेक एक्सपिरियन्स गर्न पाएको छैन। कोभिडकै बेलामा पनि म हुतुतुको प्रिपरेसनमा थिएँ, प्रकाशको सुटिङमा थिएँ, इन्डियामा हाम्रो प्रेमी थ्रीको काममा थिएँ, त्यही भएर त्यस्तो धेरै फ्री बस्न नै रुचाउँदिनँ होला सायद, म केही न केहीमा इन्गेज भइरहन्छु। के लाग्छ प्रेम गीत थ्रीले हजुर नेपाली सिनेमाले एउटा राम्रो उपहार दिन्छ जस्तो लाग्छ लाग्दैन? मेकिङको कुराहरू छोटो रूपमा बताइदिनु। यस्तो छ, फिल्म बनाउँदाखेरि नै के थटले बनाइयो भन्ने कुरा हुन्छ, होइन हामीले फिल्म बनाउँदाखेरि इन्डिया छोड्दा इन्डियाको कल्पनै थिएन जुन बेला बनाइयो, त्यो बेलामै पनि नेपालको लागि मात्र पनि त्यो फिल्म धेरै नै ओभर बजेट थियो, धेरै नै बढी इन्भेस्टमेन्टमा लाग्ने फिल्म थियो, होइन त्यसको बावजुद पनि बनाइयो भनेपछि पक्कै पनि कमर्सियल फ्याक्टर थिएन दिमागमा, एउटा फिल्म ग्रोथ हुनुपर्छ, फिल्मले चाहिँ हामीले मार्केट बढाउने भनेको पैसा
खुम्चाएर होइन राम्रो अझै लगानी गरेर अझै नयाँ नयाँ ठाउँ खोजेर चाहिँ हामीले पैसा कमाउने अनि मार्केट बढाउने भनेको चाहिँ लगानी गरेरै हो भन्ने थटमा क्लियर थियौँ होइन. अनि त्यो हिसाबले सुरु गरेको प्रोजेक्ट यति धेरै मेहनत गरिएछ र यति राम्रो टिम परेछ हाम्रो, यति राम्रो आउटपुट आएछ कि इन्डियन टिमले अहिले 5 करोड आइसी त हाम्रो प्रमोसन र पोस्ट प्रडक्सनमा खर्च गर्न राजी छ हाम्रो फिल्म देखेर होइन. तपाईँलाई म सिम्पली भनिदिन्छु, 1.5 वर्ष अगाडि जब हामी फर्स्ट टाइम सन्तोषदाई म इन्डिया गयौँ, इन्टरनेसनल फ्लाइट बन्द थियो, बोर्डरहरू अलमोस्ट सिल थियो, हामी यहीँ भैरवा हुँदै गोरखपुर निस्केर मुम्बई पुगेका हौँ होइन. त्यो बेलामा पिसिआर गरेर छिर्ने एउटा थियो, त्यो पनि डोमेस्टिक टु डोमेस्टिक मात्र, इन्टरनेसनल बोर्डरहरू सबै क्लोज थियो, भ्याक्सिनहरू पनि थिएन. त्यस्तो अवस्थामा गइयो र त्यो बेलामा हामीले यति धेरै कम्पनीहरू, यति धेरै मान्छेहरू, एग्रिगेटरहरू, डिस्ट्रिब्युटरहरू भेट्यौँ होइन. उनीहरूले फर्स्टमा त नेपाली भनेपछि थाहा छ होइन, तर कसरी थाहा छ भन्दा त्यहीँ हामी जसरी हामीलाई रिप्रेजेन्ट गरिरहेको छौँ नेपालीलाई बाहिर, अनि नेपालमा पनि फिल्म बन्छ र भन्ने फर्स्ट क्वेसन. हामी नेपालको फिल्म मेकर हो, हामी नेपाली फिल्म लिएर यहाँ बेच्न आउँदैछौँ, हामी सेटेलाइट डिजिटलमा हिन्दीमा रिलिज गर्न चाहन्छौँ भन्दाखेरि नेपालमा पनि फिल्म बन्छ र भन्ने पहिलाको कुरा. त्यस पछाडि ल बन्दो रहेछ अनि हेरौँ न त हाम्रो फिल्म भन्दाखेरि के हेर्ने भने जस्तो उनीहरूको एक्सप्रेसन, भोलि पर्सि एक हप्ता 15 दिनपछिको टाइममा ल धेरै फलोअप गरेपछि हेरिदिउँ न त भनेर हाम्रो फिल्म हेरेपछि नेपालमा पनि यस्तो फिल्म बन्छ भन्ने उनीहरू होइन. यो साँच्चै नेपालीले बनाएको फिल्म हो, यो नेपाल हो यो भन्ने होइन. सेकेन्ड फेज अब आजको डेटमा आइसकेपछि जुन आउटपुट हामीले जुन बजेटमा दियौँ, अब उनीहरू के छ, हामी त मिलेर फिल्म बनाउनुपर्छ. अब नेपालको जनशक्ति र नेपालको लोकेसनमा हामीले इन्भेस्ट गऱ्यो भनेदेखि त यो त 10 करोडमा त 100 करोड बराबरको फिल्म बनाउन सकिँदो रहेछ, अब त हामी मिलेर बनाउनुपर्छ भन्ने चाहिँ धारणा त्यहाँ डेभलप भइसक्यो. एउटा कोर एकदमै तपाईँको एकदम एकदम मेजर सेन्ट्रल जो पनि छन् नि बलिउडहरू, त्यो मान्छेहरूलाई त्यो फिल छ कि नेपालको डाँडा, नेपालको हिमाल चाहिँ हामीले भिएफएक्स गरेर 100 करोड खर्च गरेको भन्दा बेटर त्यहाँ गएर खिच्दाखेरि आउँदो रहेछ भने रियलमा 10 करोडमा हामी 100 करोडको प्रडक्सन भ्याल्यु देखाउन सक्दो रहेछौँ भन्ने कन्फिडेन्स हामीले 1.5 वर्षको बिचमा दियौँ. जुन भनेको 60 वर्षको नेपाली फिल्मको इतिहासमा पहिलोपटक सन्तोष दाई म गएर इनिसिएट गरेर एउटा लेभलसम्म आइपुगेको छौँ र अब यसलाई सक्सेस गर्नुलाई मान्न सकिन्छ भने जब हिन्दीमा वर्ल्ड वाइड रिलिज हुँदैछ सेप्टेम्बर 23rd, अब प्रत्येक नेपालीले चाहिँ यो हामीले हाम्रो चिनारी विश्व सामु देखाउने बेला हो, यही हो हामीले सपोर्ट गर्ने बेला हुन जब फिल गर्छ र जब हलमा गएर टिकट काटेर हेर्छ वर्ल्ड वाइड नट जस्ट नेपाल. हजुर, त्यसपछि बल्ल अब हाम्रो यो इनिसिएसन चाहिँ सार्थक भयो भने जस्तो हुनेछ. अब प्रेम गीत 3 र यसै गरी प्रकाशको तयारीमा त जुटिरहनु भएको छ, तर नेपाली सिनेमा जगतलाई अझ पनि बुस्टअप गर्नको लागि के कस्तो कुराहरू आवश्यकता छ जस्तो लाग्छ? हुन त धेरै कुराहरूलाई, त्यो पनि त्यसमध्ये पनि भाइटल कुराहरू सबभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति हो. जहाँ इच्छा त्यहाँ उपाय भन्छ होइन, तहाँट म पुऱ्याउँछु भन्छ, अरू केही चाहिँदैन, जे छ त्यसैमा खुसी खुसी काम गर्ने, सिरियसली डेडिकेटेडली, मोस्ट इम्पोर्टेन्ट डिसिप्लिन भएर ट्रुथफुलनेस राइटियसनेसको साथमा काम गर्ने हो कि. आफूले आफूलाई चिट गर्ने परिपाटीबाट उम्किन पऱ्यो होइन, अरूलाई त तपाईँले झुकाउन सक्नुहुन्न, आफूले आफूलाई त झुकाउन सक्नुहुन्न, आफूले आफूलाई नै चिट गर्ने बानी छ यहाँ हाम्रोमा, त्यो चिजबाट उम्केर गऱ्यो भने जे पनि सम्भव छ, अरू केही कमी छैन. अनि हजुर अभिनेता कि कलाकार, केही दिन अगाडि क्वेसन पत्रिकाहरू अभिनेता कलाकार हो कि, खास कसरी डिफाइन गर्नुहुन्छ र अहिले आएर यो प्रश्न यसको उत्तर खोज्ने दिने कुराहरू चलिरहेछ? हो, अब हुन त मैले सरस्वती म हिरो थिएँ, म कलाकार बन्न चाहन्छु, आर्टिस्ट बन्न चाहन्छु, एक्टर बन्न चाहन्छु भन्दाखेरि चाहिँ यसले किन यस्तो भन्यो भनेर चाहिँ खोज्न पर्थ्यो होला होइन, केही सोचेर बुझेर भन्यो कि भन्ने सोच्नु पर्थ्यो. तर नेपालीको समस्यै त्यही छ, हामीहरूकै समस्या त्यही छ, उडाउन छिटो हामीहरू तम्सिहाल्छौँ होइन. एक दुईवटा ठाउँमा देखेँ, म पहिला विद्यार्थी थिएँ, अब स्टुडेन्ट भन्छु, म युएसए गएको थिएँ, अब म अमेरिका जान्छु होइन. अनि त्यसपछि अब म एउटा रेस्पोन्सिबल ठाउँमा मैले बोल्दाखेरि सर्टेन इम्प्याक्ट पर्छ भन्ने बुझेको ठाउँमा बसेर मैले मन परि हावदारी त बोलिनँ होला, बोल्दा बोल्दै पनि मेरो प्रेजेन्टेसन गलत देखिँदा पनि मेरो इन्टेन्सन चाहिँ गलत नहुन पनि सक्छ, त्यो एङ्गलबाट पनि हेर्न पर्थ्यो होइन. त्यही हो, त्यो न्युज पनि आयो कतै कतै, अलिकति मिम टाइपकोहरू पनि आयो अब, तर ठिकै पनि भयो किनभने मैले त्यसलाई अझै डिटेलमा बुझाउन पाएँ. मेरो बुझाइअनुसार हिरो भनेको के हो,
हिरो भनेको सरस्वती हेर्दाखेरि फिल्ममा लास्टमा सेभियर हिरोइन ल्याएर बचाउने गुन्डालाई पिट्ने होइन तर वास्तवमा हिरो भनेको त्यो हो त हिरो भनेको सिएनएन हिरो अवार्ड पायो उहाँहरू हिरो होइन देशको रक्षाको लागि ज्यान दाउमा राखेर बस्ने आर्मी पुलिस हिरो होइन कोभिडमा आफ्नो घर परिवारलाई माया मारेर फाइट खेल्ने डक्टर नर्सहरू उहाँहरू हिरो होइन त समाजमा त हिरो प्रत्येक फिल्डमा छन् नि त अनि अरू फिल्डको हिरोलाई चाहिँ मान्यता नदिएर फिल्ममा चाहिँ उडेर आएर त्यहाँ के खाने हिरोइन बचाउने मात्रै हिरो हुन्छ त होइन भनेपछि हिरो त सबै फिल्डमा रहेछ अब त्यो मान्यतामा के बुझ्नु भने लिडर जसले समाजलाई राइट डिरेक्सनमा पाथमा सेट गर्छ त्यो मान्छे हिरो रहेछ फिल्ममा पनि त्यही हो बाहिर पनि त्यही हो फिल्ममा पनि एउटा आवाज उठाउने दुखी गरिबको आवाज उठाउने मान्छे हिरो हो पहिला पनि अहिले पनि त्यही मान्छे हो समाजमा रियलमा अफ स्क्रिन अन अफ द क्यामेरा पनि समाजको आवाज उठाउने मान्छे हिरो रहेछ होइन अब समाज हिरै हिरोले मात्रै बनाएको छ त समाजमा दुखी दरिद्र आफ्नो परिवारलाई नै प्रोटेक्ट गर्न नसक्ने निमुखा पात्रहरू पनि छ नि त अब फिल्म सधैँ हिरोले हिरोको मात्रै फिल्म बनियो भने त्यो निमुखा पात्रको फिल्म चाहिँ त्यो त्यो स्टोरी त्यो आवाज चाहिँ कसरी आउँछ त त्यो आवाज आउँछ कलाकारको माध्यमबाट हजुर होइन अब म हिरो पहिला हिरो रूपी क्यारेक्टरहरूमा काम गरेँ अब म कलाकार रूपी क्यारेक्टरहरूमा काम गर्छु हिरो भएर म सधैँ काम गरिराख्न नसकुला तर म कलाकार भएर सधैँ काम गरिराख्न सक्छु भन्ने मेरो बुझाइ हो र मैले त्यही अभिव्यक्ति दिएँ आफैलाई एक्सपेरिमेन्ट गर्दा कस्तो लाग्यो जस्तै एउटा चक्लेटी फ्लेभरको रूपमा सिनेमामा लभर बोयको रूपमा प्रेजेन्ट गरिरहँदा र प्रकाश चलचित्रमा हजुर पुरा ड्रास्टिक चेन्ज पुरा ट्र्याकै चेन्ज गर्नुभएको छ धेरैले सम्भवतः झ्यापेर हेर्दाखेरि चिन्दैन प्रदीप हो र भनेर प्रश्न चिन्ह पनि खडा हार्न सक्छ सो यो कत्तिको च्यालेन्जिङ लाग्यो र यो रोल लिनु म सक्छु म गर्छु हजुर च्यालेन्ज हो यो चुनौती नै हो यस बारेमा बताइदिनु त्यसमा मेरो व्यक्तिगत नेचरले पनि फरक पाऱ्यो होला होइन म कस्तो खालको मान्छे हो भने म मात्र होइन यदि जो कोही पनि यो चिज सम्भव छ र भनेर आफूले आफूलाई डाउट गर्न थाल्यो भने त्यो चिज कहिले पनि सार्थक हुँदै हुँदैन होइन यो चिज गर्छु र बिचमा आइपर्ने जे चिज पनि झेल्न तयार छु जे चिज पनि म चाहिँ टलरेट गर्न तयार छु भनेर अगाडि बढ्यो भने असम्भव भन्ने कुरा केही पनि छैन होइन मलाई मैले यो प्रोजेक्ट एक्सेप्ट गर्दाखेरि पनि त्यही थियो थट एउटा कोभिडको टाइम पछाडि एउटा एज अ कलाकारको रूपमा आफूलाई राख्नुपर्छ भन्ने फिल्ममै रहेछु म रमाउने मैले त फिल्ममै बस्नुपर्छ भन्ने थट आएँ त्यसपछि फिल्ममा सधैँ बसिराख्नको लागि त एउटा कलाकारको रूपमा बस्नुपर्ने रहेछ भन्ने थट आइसके पछाडि कलाकार जस्तो एउटा दुखी एउटा जुम्लाको एउटा चरित्रलाई निभाउनु पाउने अपर्च्युनिटी आउँदाखेरि मैले दुईपल्ट सोच्छिनँ यो गरेर मलाई घाटा हुन्छ कि फाइदा हुन्छ कि मैले सोच्दै सोच्दिनँ म यो गर्छु भनेर मैले भने त्यो वान लाइनमा होइन राइटर डिरेक्टरको आइडियामा त्यो वान लाइन आइडियामा मैले काम गर्न राजी भएँ तर तपाईँले भने जस्तो डाउट नआएको पनि होइन जब स्क्रिप्ट पाएँ हातमा स्क्रिप्ट पाए पछाडि पढ्दाखेरि जुम्लाको परिवेश छ अनि हली क्यारेक्टर छ जो खेतबारीमा काम गरिरहेछ जो चाहिँ बुवाको सपोर्ट बिना हुर्केको छ एकल महिलाले हुर्काएको छ होइन अनि यस्ता अनि उसको शिक्षक बन्ने सपना छ यो हिसाबले त मैले त कुनै पनि चिजमा आफूसँग एसोसिएट गर्न सकिनँ न मैले गाउँले परिवेशमा म हुर्केको न मैले कहिले हलो जोत्याजु न मैले मेरो न जागिर खाने कुनै त्यस्तो सपना थियो कहिले होइन कुनै पनि एङ्गलबाट म म्याच नहुने भएपछि मलाई त व्यक्तिगत फाइदा होला यो क्यारेक्टर गर्दाखेरि राम्रो भए पनि नराम्रो भए पनि प्रयास गरेको हो प्रयास गर्ने नै सक्षम प्रयास गर्ने नै सफल भनेर मैले भन्न सक्थेँ होला होइन सफलता पछिको कुरा हो प्रयास ठुलो कुरा हो मैले भन्न सक्थेँ होला तर मैले प्रयास गर्ने चक्करमा राइटरको थट डुब्ने डिरेक्टरको भिजन डुब्ने प्रड्युसरको पैसा डुब्ने भयो भने त त्यो बर्डन त मैले कसरी बोकेर हिँड्न सक्छु भन्ने मलाई भयो र मैले डिरेक्टर हाम्रो दिनेश दाईलाई भने दाइ मैले त यो त सक्दिनँ कि क्या हो होइन अब मैले छोड्यो भन्दाखेरि कन्सेप्टमा प्रोजेक्टमा क्वेसन आउला प्रदीपले एक्टिङ गर्न सक्दैन जस्तो लाग्यो त्यही भएर हामीले निकाले भनिदिनु म राजी छु म रेडी छु म ब्याकआउट गर्छु मलाई म फेल हुन्छु भन्ने डरले होइन मेरो कारणले 50-55 सय 150 जति पनि प्रोजेक्टमा इन्भल्भ हुन्छ उनीहरूको मेहनत फेल हुन्छ तपाईँको भिजन प्रड्युसरको पैसा फेल हुन्छ होइन त्यो कारणले म गर्दिनँ भन्ने थट भयो अनि दाइले के भन्नुभयो भने फर्स्ट अफ अल प्रदीप हेर तिमीले काम गर्न सक्छौ त्यसमा म ग्यारेन्टी दिन्छु अहिलेभन्दा 6 महिना अगाडि भएदेखि मैले तिमीलाई अप्रोचै गर्दिनँ थिएँ यो 5-6 महिना हामी स्क्रिप्टको फेजमा बस्दाखेरि मैले तिमीलाई जसरी चिनेँ त्यो आधारमा म भन्दैछु तिमीले सक्छौ अर्को भनेको तिमीले नसके पनि त्यो तिम्रो दोष होइन किनभने तिमीलाई फिल्ममा लिने डिसिजन त मेरो हो म एज अ निर्देशक तिमी यो क्यारेक्टरमा फिट छौ भनेर लिइसकेपछि त त्यसमा तिम्रो गल्ती भन्ने नै हुँदैन होइन अब योभन्दा माथि तिमी आफूले आफूलाई कन्फिडेन्ट बनाउन चाहन्छौ भने एउटा एक्टिङ क्लास लिऊ आफूले आफूलाई
प्रिपेयर गर भनिसके पछाडि त्यो जर्नी त्यसरी सुरु भयो. मलाई तपाईँको प्रश्न छ, डाउट डेफिनेटली थियो. अब त्यो त्यो डाउटले चाहिँ मैले आफ्नो विकनेस भन्दा पनि त्यसमा मैले मेहनत गरेर त्यसलाई आफ्नो स्ट्रेन्थको रूपमा अगाडि लिएर आउने ट्राई गरेँ. सुरु सुरुमा जब चलचित्रमा एक हिसाबले स्ट्रगलै गर्नुभएको थियो, स्ट्रगल गरेन मैले इन्जोय पनि गरेँ भनिसक्नु भएको छ, तर सुरुवाती दिनहरूमा फ्यामिलीबाट कतिको सपोर्ट हुन्थ्यो, साथीभाइहरूले कतिको सपोर्ट गर्थ्यो तपाईँलाई यो चलचित्रमा लाग्दै गर्दा, भविष्य छ छैन? हजुर, उहाँहरूलाई चाहिँ छोरा स्कुल गएछ या कलेज गएछ भनी त्यही ठुलो कुरा भयो. के गरिरहेछसँग उहाँहरूलाई आइडिया पनि भएन, उहाँले कहिले पनि सोधी खोजी नीतिभुति पनि गर्नु भएन. होइन, उहाँहरूलाई के थियो, बिहान 6 बजे उठ्छ, कलेज जान्छ, 12 बजे घर आउँछ, खाना खान्छ, पढिरहेछ छोरा. अब उसले अहिले काम गर्नु पर्दैन पढेको बेलामा, भनेपछि ब्याचलर्स तपाईँको मास्टर्स पढ्ने बेलासम्म पनि मैले घरमा 1 रुपियाँ पनि दिन जरुरी थिएन, किन म पढिरहेको थिएँ. होइन, मेरो घरमा त्यति भएपछि खुसी थियो. तर म फिल्ममा काम गरिरहेको छु भन्ने पनि थाहा थियो, फिल्ममा केही गरिरहेछ भन्ने पनि थाहा थियो. पढाइसकिसक्यो छोरा, ब्याचलर सक्यो, मास्टर्स सक्यो, अब त 22-23 वर्षको भइसक्यो, 24 वर्ष उनलाई सिक्यो, अब पनि यो फिल्म फिल्म भनेर लाइन अब पो बिग्रिने हो कि यसले त गलत लाइन पो समात्छ कि भन्ने चिन्ता चाहिँ भएको थियो. तर त्यो बेलासम्म मैले स्केप सकाएर म अब बाहिर जान्छु भनेर मैले घरमा भनिसकेको थिएँ. त्यही भएर उहाँहरूलाई के थियो, पढाइ सक्यो अब बाहिर जान्छ भन्नेमा थियो. तर म प्रेम गीतमा आइसके पछाडि फेरि उहाँहरू त्यो सक्सेस, त्यो अचिभमेन्टलाई चाहिँ फेरि खुसी नै हुनुभयो. त्यही हो, सपोर्ट थियो. तर फिल्म नै खेल्नपर्छ, त फिल्ममै आउनुपर्छ भन्ने होइन कि पढिरहेछ, पढ्ने मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने खालको. प्रदीप खड्का सधैँ ह्याप्पी यसरी नै रहन्छ या कहिलेकाहीँ कुनै बेला कुनै सिचुएसनमा स्याड हुन्छ हुन्न, के छ? यस्तो रहेछ, म खै अहिलेसम्म अस्ति एउटा यस्तै कुरा निक्लाएको थियो होइन, म कहिले दुःखी हुन्छु कि भनेर, म खासै दुःखी भएको मलाई थाहै रहेनछ. होइन, म कुन बेला चाहिँ दुःखी हुन्छु भने जब मेरो कारणले अरू कसैलाई असर गर्छ, जब मैले कसैलाई रिप्रेजेन्ट गर्छु र मैले कसैलाई फेल बनाउँछु भने, होइन, अनि मलाई चाहिँ त्यतिखेर चाहिँ दुःख लाग्दछ. म एउटा दुईवटा सिचुएसन त्यो इन्सिडेन्ट चाहिँ त्यस्तो भएको छ क्या. म होप फर द बेस्ट, प्रिपेयर फर द वर्स्ट केस सिनारीमा हिँड्छु. होइन, त्यो बिचको सबै मेरो लागि सक्सेसै सक्सेस हो, विन विन नै हो, जित्ने नै जित्ने हो क्या. म जब मैले बेस्ट के हुनसक्छ एउटा फिल्मको लागि अस्कार जित्ने त्यो सोध्छु, होइन, वर्स्ट के हुनसक्छ. वर्स्ट भनेको चाहिँ शुक्रबार फर्स्ट सोमै पनि मान्छे नै नआएको अवस्था पनि हुनसक्ला नि त. होइन, हाम्रो रेशम फिलिलीमा भुइँचालो आएर मान्छे आउनै नसक्ने अवस्था भएन, भनेपछि म त्यो रेन्जमा बसेर काम गर्छु. अब यो बिचमा डिसपोइन्टमेन्ट, फ्रस्ट्रेसन भन्ने चिजै छैन क्या. भयो भने पनि एक्सपेक्टेड हो, अस्कर जान्छ भन्ने मैले सोचेको थिएँ. होइन, अब भएन भने पनि मलाई थाहा थियो भुइँचालो सिचालो पनि आउन सक्छ भने चाहिँ म बिचमा डिसपोइन्टेड हुने ठाउँ छैन क्या. एउटा ओभर थिङ्करको प्रब्लम चाहिँ के हो भने मोस्ट अफ द टाइम सोचेर यस्ता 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 सम्भावना हुन सक्छन् भनेर सोच्नु उसको समस्या हो. तर प्लस पोइन्ट पनि त्यही हो, किनभने जम्मै चिज सोचेर बसिसकेपछि बिचमा डिसपोइन्टमेन्ट भन्ने कुरै हुँदैन. होइन, सो त्यही भएर पनि म त्यो कारण पनि डिसपोइन्टेड, स्याड, स्ट्रेस्ड देखिन्न. होइन, तर मैले सोचेको चिजभन्दा बाहिर अनसर्टेन कन्डिसन्सहरूमा हुन्छ नि, म मेरो लागि चाहिँ सोच्न सक्छु, तर म अरूको लागि चाहिँ अरूको थट त मैले सोच्न सक्दिनँ. अनि मेरो कारणले अरू कसैको चित्त दुख्यो, अरू कसैले हेर्ने नजरियाको कारणले गर्दाखेरि, मेरो कारणले उहाँको पर्सेप्सनको र मेरो एक्सनको कारणले गर्दाखेरि समस्या आयो भने त्यस्तो चिजमा चाहिँ मलाई दुःख लाग्छ. तर त्यसमा फेरि म आफूले आफूलाई यो मेरो बसको काम थिएन, यो मेरो कन्ट्रोलको चिज थिएन भनेर म आफूलाई कन्भिन्स गरिहाल्छु. सोसल मिडिया कतिको इङ्गेज हुनुहुन्छ? सर्टेन चिजहरूमा चाहिँ इन्गेज हुन्छु. होइन, किनभने टेक्नोलोजी सँगसँगै अपडेटेड भएन भनेदेखि हामी बिस्तारै अप्सोलेट हुँदै जान्छौँ. होइन, चेन्ज इज द मोस्ट पर्मनेन्ट थिङ भनेर भन्छ. होइन, सो म अपडेटेड रहनको लागि सोसियल मिडिया युज चाहिँ गर्छु. तर त्यसमा त्यस्तो धेरै एडिक्टेड, इन्गेज, होइन, सोसियल भ्यालिडेसन चाहिने, मेरो यति पोस्टमा किन लाइक आएन, त्यस्तो चिजमा चाहिँ म क्वान्टिटीमा चाहिँ लाग्दिनँ, म क्वालिटीको चिजहरूमा चाहिँ लाग्छु. कहिलेकाहीँ मिमहरू आउँछ, कहिलेकाहीँ कन्ट्रोभर्सीहरूमा तान्न खोजिएको हुन्छ, त्यस्तो बेलामा कतिको कस्तो लाग्छ, दिमागले के सोच्छ? नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ, तर सबैको आफ्नो आफ्नो रिक्वायरमेन्ट हो. उहाँहरूलाई भ्यू चाहिएको छ, टाइटल बनाउनु परेको छ. होइन, अब साह्रै बोरिङ मात्रै, सिधा मात्रै कुरा गऱ्यो भने त लाइफ बोरिङ नै हुन्छ. कहिले कहिले त स्पाइसी, चटपटा चिज पनि चाहियो. अब मलाई के लाग्छ नि, मजाकलाई मजाकै रूपमा मात्रै लिमिट गऱ्यो भनेदेखि ठिक छ, पचाउन सक्ने खालको मजाकहरू गर्नुपर्छ, म पनि गर्छु. तर अरूलाई चाहिँ असरै गर्ने खालको मजाक चाहिँ गर्न भएन मजाकको चक्करमा. होइन, त्यही नै हो. अब कहिलेकाहीँ तुलना गरिदिन्छ, कहिलेकाहीँ कुनै कलाकारसँग कम्पेरिजन गरिदिन्छ, हजुर, त्यो बेला कस्तो लाग्छ यहाँलाई?
अब कम्पेरिजन गर्दाखेरि पूर्वाग्रह सहित गरिएको हो या तटस्थ बसेर गरिएको हो भन्ने कुरा बुझ्न सक्ने क्षमता त तपाईँमा पनि हुन्छ ममा पनि हुन्छ होइन. जब मलाई लाग्छ कि यो पूर्वाग्रह सहित गरिएका चिजहरू हुन् त्यतिखेर दुःख लाग्छ किनभने आफू अगाडि आउन आफू क्यापेबल हुनुपर्छ. अर्कोको खुट्टा तानेर अर्कालाई तल देखाएर आफू रमाउनु भनेको चाहिँ अलिकति उसमा भन्नुपर्दा मुदको न्यानोमा रमाएको जस्तो छेडिक हो होइन. त्यस्ता चिजमा इन्डल्स हुँदा देख्दाखेरि अघि मैले घुमेर कुरा गर्दैन हामीले नेपाली पार्टी नै यही हो कि भने जस्तो हिसाबले दुःख लाग्छ होइन. तर तटस्थ बसेर प्रदीपले गरेको एक्टिङ भइरहेको छैन, प्रदीपलाई त हामीले त यो जेनेरेसनको रिप्रेजेन्टेटिभको रूपमा ल्याएको छौँ, उसले त राम्रोसँग गर्नुपर्ने हो, किन गरेन भन्दाखेरि चाहिँ फेरि ठिक हो, यो त म यो मलाई सजग बनाउने काम भइरहेको छ, म प्रुभ गरेर देखाउँछु, म यो च्यालेन्ज एक्सेप्ट गर्छु, तपाईँले गरेको कम्पेरिजन ठिक छ, मलाई लगेर थिएटरको आर्टिस्टसँग कम्पेयर गर्नुभयो ठिक छ म प्रुभ गर्छु, मलाई लगेर भोलि बलिउडको आर्टिस्टसँग कम्पेयर गर्नुभयो भने म त्यहाँ पनि खरो उत्रिने ट्राई गर्छु, भोलि लगेर हलिउडको आर्टिस्टसँग कम्पेयर गर्नु म त्यहाँ खरो उत्रिने ट्राई गर्छु भनेर आफूले आफूलाई अझ मोटिभेट गर्छु त्यस्ता चिजहरूले चाहिँ. पछिल्लो समय चर्चामा रहेका नायक कलाकारहरूसँग कतिको किप इन टच हुनुहुन्छ, कतिको भेटघाट हुन्छ? म फिल्मलाई मैले लिने तरिका र मेरा कन्टेम्पोरेरी साथीहरू होइन उसले लिने तरिका अलिकति फरक छ कि जस्तो लाग्छ. म फिल्मलाई चाहिँ एक्टरको नजरले मात्रै हेर्दिनँ होइन, म फिल्मलाई चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने एउटा माध्यमको रूपमा हेर्छु. हामीले एक्सपोर्ट गरिरहेको अहिले खालि म्यान पावर मात्रै छ, सेना कुनै जमानामा सेना एक्सपोर्ट गरिरहेको थियौँ, अहिले हामी खाडी र अस्ट्रेलिया अमेरिकामा ब्रेन ड्रेनको हिसाबले मान्छे एक्सपोर्ट गरिरहेको छौँ होइन. हामीसँग भएको नेचुरल रिसोर्सेसलाई हामीले कहिले एक्सपोर्ट गर्ने त होइन, त्यो एक्सपोर्ट गर्न त पहिला सुरु मार्केटिङ हुन पऱ्यो, नेपालमा यस्ता यस्ता ठाउँहरू पनि छन् भन्ने खालको मार्केटिङ हुनु. मैले फिल्मलाई चाहिँ नेपालको एउटा एक्सपोर्ट हुनसक्ने चिजहरूमध्ये एउटा दिएँ. जस्तै फिल्म भनेको डिजिटल प्रडक्ट यस्तो खालको प्रडक्ट हो कि तपाईँको जति एक्सप्लोर गरे पनि सकिँदैन क्या. एउटा फिल्म हजार भाषा सयौँ भाषामा डब गरेर देखाउनु सकिँदैन, त्यो प्रत्येक दिनका दिन प्ले गरेर देखाउनु सकिँदैन. हामीले फिल्म टुरिज्म फिल्म इकोनोमीलाई चाहिँ बुस्ट गर्न सक्ने नेपालमा त्यत्रा चिजहरू छ, मान्छेले VFX गरेर 100 करोड खर्च गर्नुपर्ने चिज हामी 15 मिनट प्लेन चढेर गएपछि आइरहेको छ होइन. मान्छेहरू युरोपमा अब बलिउड संसारको थर्ड ठुलो सेकेन्ड ठुलोमा आउने फिल्म इन्डस्ट्री, बलिउडको मान्छेहरू VFX सेट र युरोपमा युरोपको लोकेसनमा डिपेन्ड हुँदैछ, जबकि त्यही चिजहरू हाम्रोमा चाहिँ नेचुरल स्टेटमै छ, 15-20 मिनटको फ्लाइटमा पाइरहेछ भने. हामीहरूले फिल्म टुरिज्मलाई प्रमोट गरेर मैले चाहिँ देशसँग एसोसिएट गरेर हेर्छु फिल्म टुरिज्मलाई होइन, आइडेन्टिटीलाई एसोसिएट गरेर हेर्छु. फेरि फिल्म भनेको आफैमा कम्प्लिट साहित्य पनि हो, यसमा टेक्स्ट पनि छ, यसमा म्युजिक छ, यसमा एक्टिङ छ भनेपछि देश कसरी समृद्ध छ भनेर चिनिन्छ. त देशमा तपाईँको जब घाँसपास कपासको समस्या छ त्यहाँ कला भन्ने कुरा आउँदैन, त्यहाँनिर भोक मार्ने मात्रै चिन्ता हुन्छ होइन. युरोपियन कन्ट्रीहरू किन हामी सभ्य हामी उनीहरूलाई किन विकसित मान्छौँ भने उनीहरू कलामा काम गर्छन्, उनीहरू पेन्टिङको कुराहरू गर्छन्, उनीहरू साहित्यको कुरा गर्छन्, हामी के को कुरा गर्छौँ, नाङ्गो भोका र दरिद्रताको कुराहरू मात्रै गर्छौँ. भनेपछि फिल्म समस्त साहित्यको सङ्गम स्थल फिल्मलाई प्रमोट गऱ्यो भने त हाम्रो साहित्य प्रमोट हुँदो रहेछ, हामी गरिब निमुखा मात्रै छैनौँ, हामी कलामा पनि सशक्त छौँ, हामी हाम्रो लिट्रेचर पनि सशक्त छ भने मेसेज पनि दिन्छौँ, अनि फिल्मकै थ्रुबाट हामीसँग यस्ता यस्ता रिसोर्सेस छन् भनेर पनि प्रुभ गर्छौँ. भनेपछि यहाँ पैसा पनि कमाउने, इज्जत पनि आउने, नाम दाम दुइटै आउने फिल्ड हो नि त फिल्म भनेको होइन. सो म त्यसलाई यसरी हेर्छु. अब मेरो कन्टेम्पोरेरी साथीहरूले कसरी हेर्नुहुन्छ भन्ने कुरा म त्यति धेरै विज्ञ छैन त्यो विषय. तपाईँले अलि अगाडि भन्नुभयो जस्तै खासै अध्ययन गर्दैन भनेर, हजुर, साहित्यका कुराहरू त धेरै आइरहेछ, साहित्यको विद्यार्थी भएर हो कि के हो खासै? म विद्यार्थी त मार्केटिङको हो, मैले MBA मार्केटिङमा गरे हो होइन. म तर मैले भने नि म किताब पढ्दिनँ, तर म स्टडी गर्नको लागि किताब बुकिस नलेज मात्रै हुँदैन, समाजलाई स्टडी गर्न सकिन्छ. फिल्म हेर्छु म एकदमै धेरै होइन, मैले भनिहालेँ चलचित्र आफैमा एउटा सशक्त साहित्यको माध्यम हो. म दिनमा 4-5 वटासम्म पनि फिल्म हेर्छु घरमा बसेको बेलामा होइन. मेरो अडियो भिजुअल नै हो मेरो इन्ट्रेस्टको माध्यम, र म त्यहीँबाटै मेरो कुराहरू, मेरो इन्सपिरेसनको चिजहरू, मोटिभेसनका कुराहरू त्यस्तैबाटै ड्राइभ हुन्छन्. पछिल्लो समय युवाहरूमा हजुर यौनको शिक्षा कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई? अब यो कुरा पनि म जोडिहालेँ किनकि एउटा उदाहरणीय पात्रको रूपमा, इन्सपिरेसन पात्रको रूपमा धेरै यङहरूले तपाईँलाई पछ्याइरहेको छ. तपाईँलाई के लाग्छ यो जुन सेक्स एजुकेसन, यौन शिक्षा, यो सबै चिजहरू हर्मोनल चिजहरू हो
होइन कसैले रोकेर रोकिँदा पनि रोकिँदैन होइन बरु जति खुम्चन खोज्यो जति रिस्ट्रिक्ट गर्न खोज्यो त्यति नै खुलदुली हुने त्यति नै क्युरियोसिटी हुने हुन्छ अब खास भन्ने भनेदेखि त यो एनर्जीलाई चाहिँ मेडिटेसनको थ्रुबाट अरू चिजमा च्यानलाइज गर्न सके त धेरै राम्रो होइन तर त्यो गर्नु भनेको ल्याटर फेजमा आउँछ धेरै मेडिटेटिभ हुनु पऱ्यो धेरै स्पिरिचुअल पाथमा हिँड्न पऱ्यो होइन अनि बल्ल त्यो एनर्जीलाई कन्भर्ट गर्न सक्ने हुन्छ अब त्यो गर्न नसक्ने भएपछि यसलाई एड्रेस गर्ने हो प्रपरली एड्रेस गर्ने हो होइन रिस्ट्रिक्ट गर्ने होइन अन्डरस्ट्यान्डिङमा भएको चिजहरूलाई चाहिँ अलिकति लिबरल पनि हुनुपर्छ सोसाइटी होइन जुन क्रियाकलापबाट हाम्रो जन्म भयो त्यो क्रियाकलाप नै चाहिँ खराब हो भन्यो भने त हाम्रो अस्तित्व नै खराब हो नि त उसो हामी त यो संसारमा हुनै नपर्ने हो किनभने त त्यही क्रियाकलापले गर्दाखेरि हाम्रो उत्पत्ति भएको छ भनेपछि यौन भन्ने कुरा खराब हुनै सक्दैन हाम्रो जीवन चक्र जसरी सुरुवात भयो त्यो चिज खराब कसरी हुनसक्छ खालि के भने पशुत्व तरिकाले भएको छ पशुको पनि अझ भन्नुहुन्छ भनेदेखि सिजनल हुन्छ होइन वर्षमा एउटा सिजनमा हुन्छ उनीहरू प्रजनन यो प्रजननको प्रक्रिया हो होइन अनि हाम्रो दिमागले एउटै कुरा मात्र सोच्छ कसरी आफूले आफ्नो अस्तित्व बचाउने होइन तपाईँ पानीमा डुब्नुभयो भने दिमागले एउटै चिज मात्र सोच्छ कसरी ज्यान बचाउने भनेर होइन तपाईँलाई कस हात यसरी नजिकबाट केही चिज पास भयो भने झसङ भएर दिमागले सोच्न नभ्याइकनै बडी आफूले आफूलाई कडा बनाएर प्रोटेक्टिभ हुन्छ भनेपछि अझ हाम्रो यो जीव बचाउनको लागि त त्यति दिमाग सक्रिय छ भने हाम्रो जेनेरेसनै बचाउन हाम्रो स्पिसिज नै बचाउन कति सक्रिय होला हाम्रो रिप्रोडक्सन नै एउटै मात्र एम हुन्छ अर्ग्यानिजमको तपाईँको भाइरसकोसम्म एम हुन्छ रिप्रोडक्सन होइन भनेपछि त हामी यत्रो ह्युमन बिइङ होइन हामी यति इन्टेलेक्चुअल छौँ हाम्रो पनि एउटै मिसन हुन्छ रिप्रोडक्सन र रिप्रोडक्सनको लागि चाहिने भयो यौन सेक्स जे भने होइन सो यसलाई रोकेर रोकिँदैन यसलाई एड्रेस गर्ने हो प्रपरली र त्यो एनर्जीलाई च्यानलाइज गर्न सके त धेरै राम्रो नसके पनि यसलाई हामीले कन्ट्रोल्ड वेमा लानलाई चाहिँ ट्राई गर्नुपर्छ अब भविष्यमा आफूले कहाँसम्म पुर्याउने अथवा म यहाँसम्म पुग्छु यो योजनाहरू केही सपनाहरू बुन्नु भएको छैन प्लान गर्नु भएको छैन हजुर म प्लान गर्छु होइन एकदमै धेरै प्लान गर्छु तर प्लान चाहिँ 99% प्लानहरू चेन्ज हुन्छ भन्ने पनि मलाई थाहा छ फेरि कुनै पनि प्लानहरू सक्सेस हुँदैन 99% प्लान्स आर मेन टु बी चेन्ज होइन म त्यो प्लानहरू चेन्ज गर्नलाई पनि रेडी छु क्या जब प्लान गर्नुहुन्छ र प्लानमा रिजिड बस्नुहुन्छ अनि प्लान फेल हुन्छ क्या अब यो कस्तो कन्ट्रारी छ हेर्नु न प्लान गर्ने भनेकै यो पछि यो गर्छु यो पछि यो गर्छु भनेर हो होइन अब फेरि मैले के पनि भन्दा छु यो पछि यो गर्छु भन्ने चिज केही पनि हुँदैन त्यो सबै चेन्ज हुन्छ भनेपछि यदि चेन्जै हुन्छ भने प्लान किन गर्ने त पहिला सुरु भन्ने कुरा पनि आउला होइन अब प्लानिङै भएन भनेदेखि अपडेटेडै भएन त्यही भएर प्लान चेन्ज हुन्छ तर पनि प्लान गर्नुपर्छ मेरो प्लान पनि छ तर म कस्तो खालको प्लान चाहिँ गर्छु भन्ने कुरा म्याटर गर्छ मलाई यहाँबाट रारा जानु छ भने म त्यो डेस्टिनेसन चाहिँ प्लान गर्छु तर म बिचमा हिँडेर जान्छु ट्रेक गरेर जान्छु साइकलमा जान्छु प्लेनमा जान्छु हेलिकप्टरमा जान्छु होइन म सुर्खेतसम्म प्लेनमा त्यहाँबाट हिँड्छु हिचाइ गर्छु म त्यो प्लान गर्दिनँ किनभने त्यो भनेको सर्कमस्टान्स चाहिँ चेन्ज हुँदै आउँछ होइन त्यस्ता चिज पनि प्लान गर्न थाल्यो भने तपाईँ कन्फ्युज हुनुहुन्छ क्या किनभने त्यसमा इन्भल्भमेन्ट भइसक्या हुन्छ त्यसमा इन्भेस्टमेन्ट भइसक्या हुन्छ तपाईँले बाइकमा जान्छु खप्तड भनेर सोचेर बाइक किन्नु भयो अरे भरे बाइकमा जाँदा त्यहाँ रोडै छैन अब तपाईँलाई कस्तो हुन्छ यत्रो लगानी भइसक्यो यार जसरी पनि बाइकमा जानुपर्छ म बाटो खुलेपछि जान्छु भनेर कुर्न पनि सक्नु होला होइन अब त्यति मिस्टेक भयो म बाइक बेचेर पैसा ल्याउँछु अनि म त्यहाँ बसको टिकट किनेर जान्छु त्यस्ता खालका कन्फ्युजनहरू हुनसक्छ बिचको चिज प्लान गर्नुभयो भने होइन तपाईँको एम के हो गोल के हो त्यसलाई चाहिँ मिसनलाई चाहिँ क्लियर राख्ने भिजन गोललाई क्लियर राख्ने बिचका चिजहरू जस्ता जस्ता भइ पनि आउँछन् त्यस्ता जस्ता ट्याकल गर्दै गयो भनेदेखि प्लान पनि सक्सेस हुन्छ तपाईँले खोजेको चिजहरू पनि पाउनुहुन्छ अब पछिल्लो समय केही चलचित्रहरू व्यापक रूपमा चर्चामा पनि रहे राम्रो कमाइ पनि गरे तर केही चलचित्रहरू व्यापक रूपमा डुबे पनि सो के कुरामा अध्ययन कमी हो उहाँहरूमा या लक हो यहाँले के भन्नुहुन्छ मेरो विचारमा फिल्म मैले जहाँसम्म बुझाएको छु फिल्म एउटा साहित्य हो होइन फिल्म भनेको कला हो म्याथ होइन बिजनेस होइन फर्मुला हुँदैन मैले हामीले नेपालीले मात्र होइन हलिउडको मान्छेले पनि भन्न सक्दैन कुन फिल्म फ्लप हुन्छ र कुन फिल्म हिट हुन्छ भनेर होइन फेरि सँगसँगै यो यस्तो खालको बिजनेस पनि हो कि मासले मन पराएर अरबौँको बिजनेस पनि हुनसक्छ दुईजना नगएर एउटा पैसा रिटर्न नआएर उल्टो सर्भरको चार्ज आफूले तिर्नपर्ने पनि हुनसक्छ भनेपछि यो बिजनेसै यस्तो हो यसको मजा नै यही हो होइन अलिकति अर्को तरिकाले भन्नुपर्दाखेरि चाहिँ ग्याम्ब्लिङ जस्तो पनि लाग्न सक्ला किनभने क्यासिनो गएर धेरै पैसा नै आउँछ चिट्ठा परे जस्तो होइन तर त्यतिसम्म पनि लकमा मात्रै फेभर गर्ने चिज पनि होइन कला हो भनिसकेपछि ट्यालेन्टेड मान्छे ट्यालेन्टेड टिमले काम गरेको छ भने केही न केही एउटा सी लेभल अर्निङ चाहिँ हुन्छ
कुन बुझाइले तपाईँ फिल्म बनाउन आउनु भएको छ भन्नेमा भर पर्छ क्या. तपाईँले मेरो मार्केट यति छ, मैले यति इन्भेस्ट गर्छु, म यो यो ठाउँबाट रिटर्न गर्छु, म फिल्म क्वालिटी फिल्म बनाएर क्वालिटी अडियन्सलाई मार्केटिङ गरेर चाहिँ म मेरो इन्भेस्टमेन्ट सेक्योर गर्छु र प्लस बेनिफिट पनि लिन्छु भन्ने प्लान सहित आउनु भएको छ भने तपाईँ मोरल्ली सक्सेस हुनुहुन्छ. होइन म चाहिँ इन्टरभ्यू दिन्छु दुई चारवटा, अलिकति अब भनिन्छ नि त्यही हो त्यो हिरोइन हिरो यताउताहरूसँग घुम्छु भन्ने नियतले आउनुभएको छ नि. तपाईँको नियतमा डिपेन्ड गर्छ, तपाईँ प्योर नियतले बिजनेस गर्छु फिल्ममा कन्ट्रिब्युट गर्छु भनेर आउनुभएको छ भने तपाईँ सक्सेस हुन सक्नुहुन्छ. तपाईँ चाहिँ फाइदा उठाउँछु चर्चा कमाउँछु भन्ने हिसाबले आउनुहुन्छ भने डुब्ने मान्छे त्यस्तै हो. म्युजिक भिडियो खेल्नु भएको छैन है? मैले कोभिड पछाडि दुईवटा भिडियो गरेँ, अलि सोसाइटीलाई मेसेज दिने खालको, अनि फिल्ममा आउनु अगाडि दुईवटा म्युजिक भिडियो गरेँ. एकदम कम गर्नुको कारण के हो? डिमान्ड त व्यापकै आउँछ होला. यस्तो भयो, फिल्म म्युजिक भिडियो गरेर इन्टेन्सनको पनि कुरा हुन्छ होइन, केमा इन्टरटेन गर्नुहुन्छ भन्ने कुरा हुन्छ. म्युजिक भिडियो गर्दाखेरि मैले खासै धेरै फाइदा देखिनँ होइन. मलाई आर्थिक हिसाबको जे फाइदा हुन्छ म्युजिक भिडियोबाट हुने एउटै फाइदा भनेको आर्थिक हिसाबको फाइदा. मैले म्युजिक भिडियो खेलेर चाहिँ मलाई नचिन्नेको ठाउँमा चाहिँ चिनिन्थ्यो भने म म्युजिक भिडियो पनि गर्थेँ. मलाई चाइनिज म्युजिक भिडियो आएको थियो, कोरियन म्युजिक भिडियो आएको थियो भने म खेल्थेँ होला, किनभने त्यहाँ मलाई चिनिने चान्सेस रहन्थ्यो होइन. तर नेपाली म्युजिक भिडियो खेलेर मलाई नेपालकै अडियन्सले हेर्ने हो भने त्यहाँ मैले मेरो आइडेन्टिटीको ग्रोथ देखिनँ. पैसाको कुरा गर्ने हो भनेदेखि मैले 10 म्युजिक भिडियो खेल्नु र एउटा फिल्म खेल्नुमा मोरलेस फिल्मले जित्थ्यो होला भनेपछि आर्थिक पाटो पनि मलाई फाइदा छैन, नामको हिसाबमा पनि मलाई फाइदा छैन. अब क्रिएटिभिटीको हिसाबले कुरा गरौँ भनेदेखि नयाँ एकदम युनिक कन्सेप्ट आयो जुन कुरा चाहिँ म्युजिक भिडियोबाट पोर्ट्रे हुँदैछ भने मैले त्यो गर्न सक्थेँ होला, त्यो पनि छैन. अब मलाई कुनै पनि एङ्गलबाट फाइदा छैन भनेदेखि म घाटा हुने काम त किन गर्छु र होइन. अनि त्यो हिसाबले मैले म्युजिक भिडियोहरू गरिनँ. एक दुईवटा राम्रा राम्रा प्रोजेक्टहरू थिए जुन मैले गर्न सक्थेँ, गरेको भए हुन्थ्यो. जस्तै मैले दुईवटा चाहिँ एउटा लिम्बिया धुरा र कालोपानीको इस्यु आउँदाखेरि देशको इस्यु हो भनेर एज अ कलाकार के गर्छ पेट्रोटिजम सङमा मैले फुल भिडियो गराएँ होइन, कलाकारले गर्ने भने कि पर्फर्म हो भनेर मैले त्यसमा पर्फर्म गरेँ. त्यो मेरो लागि क्रिएटिभ पार्टोबाट महत्त्वपूर्ण थियो त्यो म्युजिक भिडियो. कोरोनाको समयमा सबै निराशाजनक निराशावादी भइरहेको बेलामा सुनौलो बिहानी आउने छ भनेर मैले एज अ कलाकार त्यसमा पर्फर्म गरेँ. त्यो भनेको एउटा सोसियल उत्तरदायित्वको हिसाबले थियो, त्यो मेरो लागि प्लस पोइन्ट थियो. अब एउटा क्युरियोसिटी लगभग अन्तिम क्युरियोसिटी हो हजुर. फिल्म खेल्नुहुन्छ, एक दुई महिना फिल्ममै लाग्छ, त्यसको होमवर्क या भनौँ त्यसको प्रिपेरेसनको लागि एक दुई महिना लाग्छ, सकेपछि प्रमोसनमा लाग्नु पऱ्यो फेरि होइन. तर पारिश्रमिक फिल्मभन्दा अगाडि पाउनुहुन्छ या फिल्म भ्याइसकेपछि पाउनुहुन्छ कि कस्तो हुन्छ प्रोसेस? अब कागजी हिसाबले त अब सर्टेन किस्तामा हुन्छ होइन, रिलिज अगाडि रिलिज पछाडि हुन्छ. धेरैवटा फिल्मबाट पैसा नपाएको रेकर्ड पनि छ होइन, चेक रिटर्नै पनि गरिदिएको छु मैले अब त्यो परिस्थिति हेरेर. अब तर मलाई तपाईँले पारिश्रमिक कति कसरी लिनुहुन्छ या कति लिनुहुन्छ भन्नुभयो भने प्रोसेस त त्यही नै हो होइन. एडभान्स हुन्छ, एडभान्स भएपछि तपाईँको सुटिङ अगाडि सर्टेन पर्सेन्ट हुन्छ. मेरो बिचमा 10% चाहिँ टोकन जस्तो आज साइनिङ अमाउन्ट हुन्छ, या तपाईँको 30% 30-30-10 हुन्छ, कि चाहिँ 10-40 अनि 25-25 पनि हुन्छ. त्यसरी पनि हुन्छ काम गर्दाखेरि. तर मलाई तपाईँले कति लिनुहुन्छ भनेर सोध्नुभयो इनकेस भनेदेखि चाहिँ मैले 3 लिन्छु होइन, तिन किस्तामा लिन्छु. यो अलिकति फिलोसफिकल कुरा हो, एउटा कलाकारले पारिश्रमिक कसरी लिन्छ भन्ने कुरा होइन. अनि 3 लिन्छु. पहिलो किस्ता क्यासमा लिन्छु होइन, त्यो भनेको मैले थ्रु आउट फिल्म गरुन्जेल कति पैसा लिन्छु होइन, सेयर क्यास जेसुकै हुन्छ. दोस्रो भनेको चाहिँ फिल्म गर्न खोजिरहेको मान्छे, फिल्ममा मलाई कसैले लिँदै हुन्थ्यो भन्ने मान्छे जोसँग पैसा छैन, त्यस्तो खालको मान्छेको लागि तपाईँको 2-2.5 करोड-3 करोड लगानी गरेर फिल्म बनाएर उसलाई हिरो बनाइदिइरहेछ भने त्यो पैसा पनि मेरै हो जस्तो फिल हुन्छ. त्यो मेरो दोस्रो किस्ता हो, किनभने मसँग त्यो पैसा थिएन. त्यत्रो पैसामा फिल्म बनाइदिएपछि त्यो पैसा पनि मेरै हो. एउटा मेरो पारिश्रमिक भयो, अर्को फिल्मको होल बजेट पनि मेरो लागि हो, किनभने म माथि खनाइएको छु, म देखिरहेको छु फिल्ममा होइन. त्यो प्रड्युसरले त देखिरहेको छैन, म देखिरहेको छु, डिरेक्टर देखेको छैन. भनेपछि दोस्रो इन्स्टलमेन्ट त्यो फिल्मको बजेट भयो. तेस्रो इन्स्टलमेन्ट भनेर चाहिँ पैसाले किन्न नसकिने 2.5 करोड जनताको माया हो होइन. उहाँहरूलाई पैसा 1-1 हजार दिएर ल मलाई आजदेखि मन परा, 1-1 लाखै दिएर पनि ल आजदेखि मलाई मन परा भनेर त साध्य लाग्दैन. भनेपछि 3 मैले लिन्छु पारिश्रमिक, एउटा क्यास, एउटा फिल्मको बजेट, अर्को अडियन्सको माया.
ओके सो एनिवेज अब हामीलाई लगभग इन्डमा छौँ होइन अपकमिङ डेजहरूमा बेस्ट विसेस म दिन चाहन्छु एउटा फरक धारको रोलमा आफूलाई इन प्रस्तुत गर्नुभएको छ प्रकाशबाट प्रेम गीत थ्रीको कुरा फेरि पनि हामी आगामी दिनमा फेरि पनि जोड्नेछौँ र पक्कै पनि दुइटै मुभीले एउटा राम्रो उचाइ छुनेछ र अन्तर्राष्ट्रियकरण जुन गर्नुभएको छ सन्तोष सेनजीसँग मिलेर आशु सेन फिल्मसँग मिलेर त्यसको लागि पनि बेस्ट विशेष र टाइमको लागि यहाँलाई धेरै धेरै धन्यवाद किनकि एउटा कुरा भनिहालौँ होइन धेरै कलाकारहरू म फसलमा हिँड्नुहुन्छ यति व्यस्त देखाउनुहुन्छ कि आफूलाई होइन तपाईँले दिनुभएको जतिको टाइमको आधाको आधा आधाको आधा पनि दिन एकदम कन्जिसाई गर्नुहुन्छ किन आइडन्नु है है पहिला आउँदाखेरि इन्टेन्सनले नै हो कि जबरजस्ती कर गरेर लिएर आएको छ भने त अब बाँकी चिज सबै फेल खाइहालेँ म आफ्नो इन्ट्रेस्टले आएको छु म आफ्नो फिल्म प्रमोट गर्न आएको छु भने तपाईँहरूसँग भेटघाट गर्नु यो माध्यमबाट अडियन्सहरूसँग नजिक हुनु भने त मेरो लागि त अपर्च्युनिटी हो अब बिजी कोही पनि हुँदैन रे इट्स अल अबाउट प्रायोरिटिज भन्छ नि होइन कसलाई प्रायोरिटी दिने उहाँलाई खान गफ गर्न सुत्न प्रायोरिटी छ या काम गर्न अडियन्सलाई जान इन्टरभ्यू दिन मिडियमको थ्रुबाट साक्षात्कार गर्न प्रायोरिटी छ त्यो प्रायोरिटीको कुरा हो बिजी त कोही पनि हुँदैन ओके सो थ्याङ्क यू सो मच वान्स अगेन हस् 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 थ्याङ्क यू सो मच